in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। नेपालमा जन्मिनुभएका भगवान बुद्धबारे अझै भ्रम छर्दै भारत। नक्कली लुम्बिनी बनाएर भारतमा विदेशी पर्यटक भुलाउने झुटो प्रयास गर्दा पनि सरकार मौन। नेपाल वज्रयान महाविहारमा दोस्रो भिक्षुणी बोधिसत्व प्रवज्या सम्बर कार्यक्रम लुम्बिनीमा सुरु। 3 दिनसम्म चल्ने कार्यक्रममा 16 भिक्षुणीलाई प्रवर्जित गरिने। झापाको शिव शताक्षी नगरपालिका स्थित नाङ्गुर टासे छोइलिङ गुम्बामा शिव शान्तिको कामनासहित थुप पूजा। 5औं दिनबाट मौन व्रत शुभारम्भ हुने। धर्मकीर्ति बिहारका श्रद्धेय खेमावती गुरुमा प्रवर्जित भएको 35 वर्ष पुरा श्रद्धेय गुरुमालाई श्रीघ स्थित चैत्य परिक्रमा गराइयो। र रुस र युक्रेन बीचको युद्धले विकसित राष्ट्र विनाशतर्फ उन्मुख। युद्ध अन्त्यको लागि भगवान बुद्धको सन्देश पालना गर्न आवश्यक। अब समाचार विस्तारमा। नेपालमा जन्मिएका भगवान गौतम बुद्धको वास्तविकतालाई बेवास्ता गर्दै भारतले योजनाबद्ध भ्रम छर्ने काम रोकेको छैन। बुद्धको जन्म भारतमा भएको भन्ने भ्रम छर्न विभिन्न खालका पुस्तक प्रकाशन गर्दै आएको पछिल्लो समय भारतमा नै नक्कली लुम्बिनी, तिलौरा कोट र देवदह निर्माण गरेर दिउँसै रात पार्ने काम गरिरहेको छ। यसप्रति तत्काल नेपाल सरकारले कूटनीतिक पहल मार्फत सचेत गराउन आवश्यक छ। एक रिपोर्ट। भगवान गौतम बुद्धको जन्मस्थलबारे अनेकन भ्रम छर्दै आएको भारतले चरणबद्ध रूपमा आफ्नै देशमा लुम्बिनी, तिलौराकोट र देवदह निर्माण गरिरहेको छ। भारतले आफूले बनाइरहेको यी संरचनालाई वास्तविकतासँग मिलाउन कुनै कसर बाँकी राखेको छैन। लुम्बिनी र तिलौराकोटबाट प्राचीन इँटाहरू तस्करी गर्नेदेखि त्यहाँका कलात्मक वस्तुको नक्कल गरेरै संरचनाहरू निर्माण भइरहेको बताइन्छ। नक्कली निर्माणलाई सक्कली प्रमाणित गर्न भारतले लुम्बिनी, तिलौराकोट र देवदहका भग्नावशेषलाई पनि नक्कल गरेको छ। यताका भग्नावशेषका इँटा, माटोका ढिस्को र स्तम्भ समेत हुबहु नक्कल गरिएको छ। निर्माण पुरानो देखाउन पुराना भारतीय घरमा प्रयोग भएका इँटा किन्न समेत भारतले करोडौँ रुपैयाँ लगानी गरिरहेको निर्माण कार्यमा संलग्न मजदुरहरू बताउँछन्। नेपालको कपिलवस्तुसँग सीमा जोडिएको अलिगढवामा नक्कली कपिलवस्तु निर्माण कार्य सम्पन्न भइसकेको बताइन्छ। साथै उत्तर प्रदेशको सिद्धार्थनगर जिल्ला अन्तर्गत पिपरवा क्षेत्रलाई कपिलवस्तु नामाकरण गरेर बुद्ध भारतमै जन्मिएका हुन् भन्ने प्रमाणित गर्न भारत आन्तरिक रूपमा जोडतोडले लागि परेको छ। कपिलवस्तुको सदरमुकाम तौलियावाबाट 24 किलोमिटरको सडक दूरीमा अलिगढवा राज्य अन्तर्गत पिपरवामा नक्कली कपिलवस्तु निर्माण भइरहेको छ। भारतले गौतम बुद्धको वास्तविक मावली गाउँ देवदह, जन्मस्थान लुम्बिनी र दरबार तिलौराकोट बीचको दूरी पनि नेपालमा जस्तै बनाइरहेको छ। राजा सुदोधनका पालाका भेटिएका माटाका भाँडा लगायतका अधिकांश वस्तु तथा ठाउँ समेत भारतले नक्कल गरिरहेको छ। माटाका भाँडा र वस्तुमा पुरानो जस्तै देखाउन विभिन्न धातुको लेप लगाउने गरिएको बताइन्छ। लुम्बिनी, तिलौराकोट, अशोक स्तम्भ लगायतका बुद्धस्थल अवलोकनका लागि भारतीय मार्ग भएर आउने पर्यटकलाई भ्रमित गर्ने र उतै राख्ने उद्देश्यले यी स्थलहरूको नक्कल गरिएको सहजै अनुमान लगाउन सकिन्छ। यसमा त विवादै छैन। बुद्ध नेपालमै जन्मेका हुन्
र नेपालकै हुन् भन्ने कुरो त विश्वमा स्थापित भइसकेको छ र यसलाई जबरदस्ती इन्डियाले चाहिँ त्यसरी चाहिँ इन्डियामा जन्मेको भनेर झुट प्रचार चाहिँ गर्न चाहिँ राम्रो पर्दैन। त्यसले स्वयं इन्डियाको इमेजमा पनि राम्रो पर्दैन। त्यसमा त्यहाँका ठुला बडाहरूले ध्यान दिनुपर्छ। 5 वर्षदेखि विज्ञको टोलीले प्राचीन कपिलवस्तुको तिलौराकोट दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन उत्खनन र अनुसन्धान गरिरहेको छ। तिलौराकोट नेपालमै रहेको पुष्टि हुने थुप्रै प्राचीन वस्तुहरू पनि फेला परिसकेका छन्। त्यसैले ढिलो चाँडो तिलौराकोट पनि विश्व सम्पदा सूचीमा पर्ने निश्चित छ। तर भारतले भने विश्व सम्पदा सूचीमै रहेको लुम्बिनी र सूचीकृतको तयारीमा रहेको कपिलवस्तुको नै नक्कल गरेर अन्तर्राष्ट्रिय सन्धिको समेत उल्लङ्घन गरिरहेको छ। भारतको उक्त कदमको कूटनीतिक पहल मार्फत नेपालले जानकारी लिने र बुद्धबारे भ्रम फैलाउनमा रोक लगाउन आवश्यक छ। अन्यथा नक्कली लुम्बिनी र तिलौराकोट भ्रमण गरेर अन्तर्राष्ट्रिय धार्मिक पर्यटकहरू नेपाल नै प्रवेश नगरी भारतबाटै आफ्नो देश फर्किने सम्भावना रहन्छ। साथै यस्तो काम गर्न भारतलाई रोक लगाउन नसकेमा एकाध वर्षमै बुद्धका अनुयायीहरूमै बुद्धको जन्मस्थलबारे भ्रम सिर्जना हुन सक्छ। नेपाल वज्रयान महाविहारमा दोस्रो भिक्षुणी बोधिसत्व प्रवज्या सम्बर कार्यक्रम सुरु भएको छ। लुम्बिनीमा 3 दिनसम्म चल्ने यो कार्यक्रममा निता गुरुमाको नेतृत्वमा रविता गुरुमाद्वारा वज्रयान पूजा विधि अनुसार प्रवज्या कार्यक्रम अघि बढाइएको छ। प्रवज्या अन्तर्गत फागुन 27 गते पुष्प कीर्ति विहार भैरहवा र लुम्बिनी बौद्ध विश्वविद्यालयमा भिक्षा धारण गरिने भएको छ। नेपाल वज्रयान महाविहारका स्थवीर मञ्जश्री रत्न वज्राचार्यले गत वर्ष 5 भिक्षुणीलाई प्रवर्जित गरिएकोमा यो वर्ष 16 जना भिक्षुणीलाई प्रवर्जित गरिन लागिएको जानकारी दिनुभयो। लिच्छवी कालमा महिलाहरूलाई प्रवर्जित गर्ने प्रथा थियो, पछि विलुप्त भएर गयो। फेरि यसलाई चाहिँ पुनरुत्थान गर्नलाई नेपाल वज्रयान महाविहारबाट यस्तो कार्यक्रम थालनी भएको छ। आजभन्दा झन्डै ठिक 1 वर्ष अगाडि पनि 5 जना महिलाहरूलाई प्रवर्जित गराएको थियो। आज यो दोस्रो पटक 16 जना महिला दिदीबहिनीहरूलाई बोधिसत्व भिक्षुणी प्रवर्जित गराउने कार्यक्रम आज यहाँ भएको हो। प्रवर्जित गर्नलाई सबभन्दा पहिले त बुद्ध धर्म सङ्घ अनि सङ्घको अगाडि चाहिँ प्रवर्जित गरिदिनुहोस् हामीले भनेर अध्ययना गर्नुपर्ने हुन्छ। त्यसको फलस्वरूप चाहिँ हाम्रो नेवारी नेपालको परम्परा अनुसार गोइना राख्ने भन्ने चलन छ। त्यो गोइना आज चाहिँ राख्ने सम्पन्न भयो। गोइना राखेर त्यसमा पान सुपारी दक्षिणा राखेर चाहिँ हामीलाई पनि यो बिहारमा प्रवर्जित गराइदिनुहोस् भनेर चाहिँ बुद्ध भयो अनि यहाँका बिहारका चक्रेश्वर चक्रेश्वरी महास्थवीर स्थवीरहरू सङ्घको अगाडि प्रार्थना गरेर चाहिँ त्यो पान सुपारी चढाएर चाहिँ अध्ययना गर्ने कार्यक्रम आज भएको हो। फागुन 28 गते काठमाडौँ प्रस्थान गर्ने यो समूहले फागुन 29 गते स्वयम्भू र राष्ट्रपति कार्यालयमा भिक्षा धारण गर्ने कार्यक्रम रहेको छ। फागुन 30 मा काठमाडौँको श्रीघ स्थित धर्मकीर्ति विहारमा प्रवर्जितहरूले चिवर फिर्ता गरेपछि प्रवज्या कार्यक्रम समापन हुनेछ। झापाको शिव शताक्षी नगरपालिकाको माइधार स्थित गाङ्ग्युर टासी छुइलिङ गुम्बामा विश्व शान्तिको कामना सहित बुम प्रज्ञा पारमिता अर्थात् थुप पूजा सुरु भएको छ। शिव शताक्षी नगरपालिका स्थित कन्काई नदी किनारामा रहेको गुम्बामा फागुन 24 गतेबाट सुरु भएको सो पूजा फागुन 28 गतेसम्म सञ्चालन हुनेछ। 5 दिनसम्म हुने पूजाको तेस्रो दिनदेखि न्यूने मौन व्रत शुभारम्भ हुनेछ। 3 दिनको न्यूने मौन व्रत र आज भगवान बुद्धले दिनुभएको जुन अहिंसाको शिक्षा बहुजन हिताय बहुजन सुखायको जुन ज्ञानहरू छ त्यो प्रज्ञा पारमिताको आज भित्र वाचन भइरहेको छ है। त्यसको माध्यमबाट पनि हामी सबैजना सुख शान्ति रहेर अनि सबै प्राणीहरूको हित होस् भन्ने कामना गर्दै आयोजना गरेको छ।
आचार्य साङ्गे लेग्देन र आचार्य फुर्बा शेर्पाको नेतृत्वमा हुन लागेको न्यूने मौन व्रतमा 100 भन्दा बढीको सहभागिता रहनेछ। बुधबार सम्पन्न बुम प्रज्ञा पारमिता पूजामा आचार्य फुर्बा शेर्पा एवं स्थानीय धर्मगुरुहरूबाट पाठ गरिएको थियो। नाग्युर टासी छोइलिङ गुम्बाको स्थापना कालदेखि नै निरन्तर सहयोग पुर्याउँदै आउनुभएका लामा बम बहादुर गुरु गुरुङ र लामा गणेश बहादुर गुरु गुरुङलाई सम्मान प्रदान गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। काठमाडौँको श्रीघ स्थित धर्मकीर्ति विहारका श्रद्धेय खेमावती गुरुमा प्रवजित भएको 35 वर्ष पूरा भएको उपलक्ष्यमा भिक्षु संघद्वारा महापरित्राण पाठ गरिएको छ। कार्यक्रम सुरु हुनु अघि बुद्ध मूर्ति र परित्राण पुस्तक शिरमा राखी श्रद्धेय खेमावती गुरुमालाई श्रीघ स्थित चैत्य परिक्रमा गराइएको थियो। कार्यक्रममा बुद्ध परिक्रमा पश्चात पञ्चशील प्रार्थना, गुरुमाबाट धर्मदेशना र सामूहिक तथा युगल परित्राण पाठ पनि गरिएको थियो। कार्यक्रममा गुरु तथा उपासक उपासिकाहरूको उल्लेख्य सहभागिता रहेको उक्त कार्यक्रमको समापन अघि पुण्यानुमोदन पनि गरिएको थियो। ललितपुरको माझखण्ड स्थित धातु चैत्य विहारमा एक दिने चक्रमण ध्यान शिविर सम्पन्न भएको छ। सो अवसरमा भदीय महास्तवीर, धर्मगुप्त महास्तवीर तथा बोधि ज्ञान महास्तवीरको पनि सहभागिता रहेको थियो। काठमाडौँबाट 88 जना उपासक उपासिकाको सहभागिता रहेको कार्यक्रममा बोधि ज्ञान महास्तवीरले ध्यानका फाइदाको बारेमा प्रकाश पार्नु भएको थियो। यस समयमा आज आउनुभएका जम्मा 88 जना छौँ। धर्मस्थली, ध्यान केन्द्र समूह र जुमपुच र सहसारी थेरवाड एकाडेमी र विश्वचानी बिहार। मुख्य उद्देश्य यो माझखण्ड बिहारमा यहाँको गतिविधि थाहा पाउने, साथसाथै यहाँको प्राकृतिक दृश्य जुन परिचय गरेर यो आन्तरिक परिवर्तन गर्ने पनि एउटा उद्देश्य रहेको छ। यो दुःख कष्ट गरेर जुन 2056 सालदेखि बनाएको यो बिहार यस वर्ष 2018 सालमा वर्षावास बस्न पाएको कारणले गर्दा अहिले आफू पनि यस बिहारप्रति जुन के गर्नुपर्छ भन्ने भावना अनुसार नै बराबर कार्यक्रम राख्दै आएको छ। आज कार्यक्रममा हामीले यो बिहार भ्रमणको साथसाथै अहिले निर्माण हुन लागेको जुन अनागतिका भवन, उपासिका भवन र एउटा भोजनशालाको निर्माणको जुन प्रसार गर्ने हेतु पनि रहेको छ। र साथसाथै यहाँ आउनुभएका उपासक उपासिका भान्ते गुरुहरूले पनि जुन यो नजिकै रहेको बिहारदेखि पोखरी डाँडासम्मको सङ्क्रमण ध्यानको अनुभव गराउने पनि एउटा उद्देश्य रहेको छ। र त्यसै उद्देश्य अनुसार आज हामी उपस्थित भइरहेका छौँ र आउनुभएका भान्ते गुरुमाहरू, उपासक उपासिकाहरू सबैजना प्रसन्न प्रफुल्लित रहेका छन्। ध्यान शिविरमा सहभागी उपासक उपासिकाहरूले ध्यानपछि मन शान्त हुने गरेको बताउनुभयो। विशेष रूपमा वर्ज्ञान पण्डितको निर्देशनमा यसरी आधा घण्टाभन्दा करिब पौने घण्टा जति चक्रमण ध्यान गर्न पाउँदा, चक्रमण अभ्यास गर्न पाउँदा धेरै खुसी लागेको छ। सुरुमा यस्तो कच्ची बाटोमा चक्रमण नाङ्गो खुट्टामा जुत्ता नलागेर त्यसरी हिँड्दा चाहिँ गाह्रो लाग्ने हो कि जस्तो लागेको थियो। यसरी चक्रमण गर्दा केही पनि गाह्रो महसुस भएन र अहिले चक्रमण सक्दा पनि खुट्टा दुख्ने जस्तो होला कि भन्ने ठाने थियो, तर त्यस्तो केही पनि भएन। साधारण किसिमले नै खुट्टा चाहिँ अझ चाहिँ खुट्टालाई एकदम सुविधा जस्तो, नरम भए जस्तो, मसाजै जस्तै भयो। त्यो खुट्टा चाहिँ एकदमलाई सुविधापूर्ण स्वस्थ भएको जस्तो त्यस्तै अनुभव भएछ। चक्रमण भावना गर्दा पनि शान्त रूपले त्यसरी हिँड्न पाउनु, आधा घण्टाभन्दा बढी त्यसरी हिँड्नु पनि शान्त रूपले हिँड्न चाहिँ एउटा स्मृति बढाउने अभ्यास
बसेर ध्यान बस्ने जस्तै यो पनि एउटा महत्त्वपूर्ण ध्यान भावनाको स्मृति प्रस्थान भावनाको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो माझखण्ड बिहारको टाटु चैते भ्रमणमा आएर आज म यो सङ्क्रमण ध्यानमा एकदम मैले आज महसुस गरेको के छ भने आज मैले नसक्ने जस्तो लागेको थियो। आज मैले एकदम मलाई रमाइलो त होइन आनन्दको महसुस भएको छ। पहिलोचोटि हो यो मेरो सङ्क्रमण ध्यान। मैले अहिलेसम्म गरेको छैन, ध्यानमा सहभागी भएको छैन। यो पहिलो मेरो सङ्क्रमण ध्यानको महसुस एकदम मलाई राम्रो फिल भइरहेको छ। पहिलो त एकदम खुट्टा दुखेको, खुट्टा चाहिँ एकदम झमझमाएको जस्तो यो खुट्टाहरू दुखेको थियो। तर हिँड्दा मलाई एकदम आनन्द दुखेको पनि कम भएर गयो। म जान नसक्ने जस्तो भएको थियो। तर मैले यो पाइला यो दाहिने पाइला सार्दा दाहिने पाइला सारेँ, दायाँ सार्दा दायाँ सारेँ, अनि बिसाउँदा दायाँ सार्दा सारेको छु र बिसाउँदैछु भनेर मैले मनमा नै भनेर मैले यो सङ्क्रमण ध्यान गर्दै 1 घन्टा सङ्क्रमण ध्यानमा मैले भाग लिन पाएकोमा एकदम खुसी लागेको छु। सो क्रममा उपस्थित उपासक उपासिकाले चिवरदान पनि गर्नुभएको थियो। धातु चैत्य विहारमा अनागारिका भवन, उपासक उपासिका गृह र भोजन गृह निर्माणको क्रममा रहेको छ। ध्यान शिविरमा उपस्थितिहरूले त्यसको निर्माणका लागि आर्थिक सहयोग पनि गरेका थिए। लुम्बिनी स्थित मायादेवी मन्दिरमा शिल प्रदान, बुद्ध पूजा, परित्राण पाठ तथा धर्मदेशना भएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिरमा श्रद्धेय खमेसी गुरुमा र भिक्षु सङ्किच्च महास्तवीरद्वारा काठमाडौँबाट जानुभएका उपासक उपासिकालाई शिल प्रदान गर्नुभएको थियो। कार्यक्रममा उहाँहरूद्वारा बुद्ध पूजा तथा परित्राण पाठ गरिएको थियो। श्रद्धेय गुरुमा तथा सङ्किच्च महास्तवीरबाट अष्ट परिष्कार दान गरी बिरामीहरूको सुस्वास्थ्यको कामना गरिएको थियो। साथै श्रद्धेय गुरुमा र सङ्किच्च महास्तवीरले धर्मदेशना दिनुभएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वरिष्ठ गायक तथा कलाकार जयनन्द लामाको निधन भएको 13 दिनको तिथिमा काठमाडौँको बौद्धमा मल्लम पाठ तथा दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। सेवा फिल्म्स र करवती समूहको आयोजनामा मंगलबार भएको श्रद्धाञ्जली अर्पण कार्यक्रममा बौद्ध गुम्बाका 20 जना लामा गुरु र उपासक उपासिकाहरूको साथै कलाकार कर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। सो कार्यक्रममा कलाकार लामाले नेपाली कला संस्कृतिमा पुर्याउनु भएको योगदानको चर्चा गर्दै उहाँको कलाहरू सधैँ अमर रहोस् भन्ने कामना पनि गरिएको थियो। साँझ 180 दीप प्रज्वलन गरेर सो श्रद्धाञ्जली कार्यक्रमको समापन गरिएको थियो। कलाकार लामाको सम्मानमा सेवा फिल्म्सले एक श्रद्धाञ्जली गीत पनि तयार पारेको छ। सो गीतमा बाबु जिम्बा र दोर्जे मोक्तानको शब्द रहेको छ भने कर्साङ लामाको संगीत संयोजन रहेको छ। इन्द्र गुरुङ, बाबु जिम्बा, कर्साङ लामा, सम्पूर्ण लामा, दोर्जे मोक्तान, पूजा तामाङ र रोशना लुङबाको स्वर रहेको यो गीतमा बाबु जिम्बाको संगीत रहेको छ। चर्चित लोकगायक तथा कलाकार जयनन्द लामाको गत फागुन 11 गते भक्तपुर स्थित कौशलटारमा निधन भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
रुस र युक्रेन बीचको युद्ध जारी रहँदा यसको अन्त्यका लागि जताततैबाट भगवान बुद्धको सम्झनामा र प्रार्थना हुने गरेको छ। लुम्बिनीदेखि रुस र युक्रेनमा समेत दीप प्रज्वलन गरी शान्तिको कामना गरिएको पाइन्छ। एक रिपोर्ट। विश्व विकासको क्रमलाई हेर्दा अग्रपंक्तिमा युरोप नै पर्छ। त्यही युरोप विकाससँगै अहिले युद्धका कारण विनाशतर्फ अग्रसर भए जस्तो देखिन्छ। रुसले युक्रेनमाथि गरेको निरन्तरको आक्रमण र युक्रेनले गरेको प्रत्याक्रमणले यो अवस्था आएको हो। एका बिहानैदेखि सुरु हुने रकेट र क्षेप्यास्त्र आक्रमणले निहत्था सर्वसाधारण त्यसको मारमा परिरहेका छन्। हजारौं सर्वसाधारण देश छाड्न बाध्य र भग्नावशेषमा पुरिन बाध्य छन्। यो धेरै दिन लम्बियो भने यसले ती दुई देशलाई मात्र नभई विकसित हुने ध्रुवीकरणले अन्य देशका नागरिकलाई पनि सकसमा पार्ने निश्चित छ। यसको अन्त्य भनेको शान्ति नै हो, हिंसाको त्याग नै हो। भगवान बुद्धले 2500 वर्ष अगाडि भन्नुभएको कुनै प्राणीको हत्या नगर्नु, कसैमाथि हिंसा नगर्नु भन्ने वचनलाई मात्र ती देशका प्रमुखले बुझ्ने हो भने युद्ध अन्त्यको लागि लामो समय कुर्नु पर्दैन। भगवान बुद्धले भने जस्तै रिस रागको अन्त्यको लागि उनीहरू तयार हुनुको विकल्प देखिँदैन। त्यसो त रुस र युक्रेनले भगवान बुद्धको दर्शनलाई नबुझेको पनि होइन। 19औं र 20औं शताब्दीमा नै ती दुई देशमा बौद्ध धर्मको विस्तार भएको देखिन्छ। थोरै संख्यामै भए पनि दुवै देशमा बौद्ध धर्मावलम्बीहरू रहेका छन्। त्यहाँ विशाल बुद्धको मूर्ति र सुन्दर विहार तथा गुम्बाहरू पनि रहेका छन्। साक्षरता 100% भएको ती मुलुकमा तैपनि युद्ध नरोकिनु विडम्बना नै हो। केही दिन अघि रुसमा भगवान बुद्धको मूर्ति अगाडि उभिएर युद्ध अन्त्य र शान्तिको कामना गर्दै दीप प्रज्वलन गरियो। युक्रेनमा पनि शान्तिको कामना भइरहेको छ। युक्रेनको शान्तिको लागि भगवान बुद्धको जन्मस्थल लुम्बिनी र काठमाडौँको सेतो गुम्बामा पनि दीप प्रज्वलन गरियो। युक्रेनको उत्तरी क्षेत्रमा पनि कोरिया र भियतनामको प्रभावमा बौद्ध धर्मको राम्रै विस्तार भएको देखिन्छ। संख्यामा 1% भन्दा कम जनसंख्या मात्रले बौद्ध धर्म मान्ने भए पनि शान्तिको खोजीमा 100% जनता नै छन्। सुन्दर सहर युद्धले खण्डहर बनिरहेको छ। युक्रेनको डाइपर हिल्समा रहेको व्हाइट लोटस नामक बुद्ध मूर्ति त्यहाँको मुख्य बुद्ध मूर्ति हो। सन् 1990 को दशकमा निर्माण भएको त्यो मूर्ति पर्यटकीय हिसाबले निकै मूल्यवान मानिन्छ। युक्रेनको दक्षिणी पूर्वी दाइपर नदी नजिक मध्य सहर चेरकासीमा रहेको भगवान बुद्धको त्यो मूर्ति सहरको मात्र होइन, सिङ्गो युक्रेनकै शानको रूपमा रहेको छ, जसलाई हेर्न वर्षेनी हजारौं हजार पर्यटक पुग्ने गर्दछन्। न्यूज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा जन्मिनुभएका भगवान बुद्धबारे अझै भ्रम छर्दै भारत नक्कली लुम्बिनी बनाएर भारतमा विदेशी पर्यटक खुलाउने झुटो प्रयास गर्दा पनि सरकार मौन। नेपाल वज्रयान महाविहारमा दोस्रो भिक्षुणी बोधिसत्व प्रवज्या सम्वर कार्यक्रम लुम्बिनीमा सुरु। 3 दिनसम्म चल्ने कार्यक्रममा 16 भिक्षुणीलाई प्रवर्जित गरिने। झापाको शिव शताक्षी नगरपालिका स्थित नाग्युट काशी छैलिङ गुम्बामा विश्व शान्तिको कामना सहित थोक पूजा सुरु। 5औं दिनबाट मौन व्रत शुभारम्भ हुने। धर्मकृति बिहारका श्रद्धेय खेमावती गुरुमा प्रवर्जित भएको 35 वर्ष पुरा। श्रद्धेय गुरुमालाई श्रीगृह स्थित चैतिक परिक्रमा गराइयो। रुस र युक्रेन बीचको युद्धले विकसित राष्ट्र विनाशतर्फ उन्मुख। युद्ध अन्त्यको लागि भगवान बुद्धको सन्देश पालना गर्न आवश्यक। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।